टेलिभिजन। आजभन्दा 70 वर्ष अगाडि नरबहादुर कर्मचार्य कमरेड निरञ्जन नेपालको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण दूरगामी महत्त्व राख्ने संगठन निर्माण गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्माननीय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई
आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। पार्टी सचिवालयका सदस्य एवं पूर्व उप प्रधानमन्त्री कमरेड वामदेव गौतमज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। पार्टीका सचिवालयका सदस्य एवं पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। पार्टीका सचिवालयका सदस्य एवं नेपाल सरकारका उप प्रधानमन्त्री कमरेड ईश्वर पोखरेलज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। पार्टी सचिवालयका सदस्य एवं नेपाल सरकारका गृहमन्त्री कमरेड रामबहादुर थापा बादलज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक आग्रह गर्दछु। कमरेडहरू, आजको दिन अत्यन्त महत्त्वको ऐतिहासिक दिन। हामी सबैलाई थाहा छ, आजको दिनसम्म आइपुग्दा हामीले गौरवपूर्ण इतिहास पार गरेका छौँ। हामीसँग गरिमामय गरिमायुक्त वर्तमान छ र हामी गौरवपूर्ण इतिहासलाई पार गर्दै एउटा उज्यालो भविष्यको सम्मुखमा आजको यो बिन्दुमा आइपुगेका छौँ। म आज स्मरण गर्न चाहन्छु कमरेड पुष्पलाल जन्मदिनको अवसर पारेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। आजको यो सन्दर्भमा भ्लादिमिर इलिच लेनिन, नेपाली अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नायक भ्लादिमिर इलिच लेनिनको लेनिनलाई पनि हामीले स्मरण गर्नुपर्दछ। आजभन्दा 149 आज लेनिनको 149 जन्मदिन हो। हामीलाई हामी सबैलाई थाहा छ, इतिहासको धार बदल्ने र विश्व राजनीतिलाई नै नयाँ राजनीतिमा नयाँ इतिहासको अध्याय लेख्ने श्रेय लेनिनलाई जान्छ। कार्ल मार्क्सले उहाँका आफ्ना सहयोगदा फ्रेडरिक एङ्गल्सको साथमा समाज विज्ञानका रूपमा मार्क्सवादको प्रतिपादन गर्नुभयो। समाजमा रहेका सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने र श्रमजीवी वर्गको नेतृत्व स्थापित गर्ने, त्यस हिसाबले मार्क्सवादको प्रतिपादन गर्नुभयो। मार्क्सवादको व्यवहारिक प्रयोग कस्तो हुन्छ भनेर मानिसहरूका मनमा प्रश्न उपस्थित थियो। त्यस्तो बेलामा मार्क्सवादका विरुद्धमा भइरहेका आक्रमणहरूलाई परास्त गर्दै, त्यसका विरुद्धमा जुझ्दै, मार्क्सवादको रक्षाको अभियानको नेतृत्व मात्रै लेनिनले गर्नुभएन, मार्क्सवादको सही र सफल प्रयोगमा पनि लेनिनले अगुवाई गर्नुभयो र मार्क्सवादको रक्षा, प्रयोग र विकासमा उहाँले अत्यन्त ठुलो योगदान दिनुभएको छ। रुसी अक्टोबर क्रान्ति विश्व इतिहासलाई धन्यवाद। हामीले केही महत्त्वपूर्ण उपलब्धि आर्जन गरेका छौँ। यो महत्त्वपूर्ण उपलब्धि विवादका बिचमा होइन, सहमतिका बिचमा र सर्वसम्मतिका बिचमा हामीले आर्जन गरेका छौँ। यस प्रसङ्गमा
हालै मात्रै पार्टीको केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको छ र त्यो बैठकले लिएका निर्णयहरू र हाम्रो जारी एकता प्रक्रियाका सम्बन्धमा केही जानकारी दिने पनि विषय यो कार्यक्रममा रहेको छ उपयुक्त समयमा त्यस विषयमा यहाँलाई जानकारी दिइनेछ त्योभन्दा अगाडि मैले एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु एबिसी टेलिभिजनका अध्यक्ष एवं प्रधान सम्पादक शुभशंकर कडेलजीले यसभन्दा अगाडि अवतरण नामक एउटा ग्रन्थको रचना गर्नुभएको छ नेपालमा सशस्त्र सङ्घर्ष रूपान्तरणमा विवाद र एमाले माओवादी एकता जस्ता विषयहरूलाई समेटेर उहाँले अवतरण नामक पुस्तक प्रकाशित गर्नुभएको छ अहिले चाहिँ त्यो पुस्तक सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालबाट संयुक्त रूपमा विमोचन भइसकेको छ यसपटक उहाँले त्यो अवतरण नामक पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर दि सेफ ल्यान्डिङ शीर्षक दिएर अनुवाद गरेर फेरि प्रकाशनमा ल्याउनु भएको छ त्यसै गरी उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा भएका बहस विवादहरू र एकताका निम्ति भएका प्रयासहरू यो सङ्घासिएका महत्त्वपूर्ण दस्तावेजहरूलाई समेटेर अर्को एउटा महत्त्वपूर्ण र गहकिलो कृति तयार गर्नुभएको छ ऐतिहासिक एकताका आधारहरू नामक पुस्तक तयार गर्नुभएको छ आज यो विशेष समारोहका बिचमा अवतरण नामक पुस्तकको अङ्ग्रेजी अनुवाद दि सेफ ल्यान्डिङ र नयाँ कृति ऐतिहासिक एकताका आधारहरू यी दुवै कृतिहरूको रचनाहरूको लोकार्पण गर्ने पनि कार्यक्रम छ म यो यी दुई कृतिहरूको लोकार्पण गरिदिनु हुनका लागि म पार्टीका श्रद्धेय अध्यक्ष द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहजीकरणका लागि शुभशङ्कर कडेलजीलाई अनुरोध गर्दछु आदरणीय महानुभावहरू अघि मैले चर्चा गर्दै थिएँ हामीले केन्द्रीय तहमा पार्टी एकता सम्पन्न गऱ्यौँ पार्टीको केन्द्रीय कमिटी बन्यो स्थायी कमिटी बन्यो सचिवालय बन्यो अरू महत्त्वपूर्ण संरचनाहरू गठन भए प्रदेश तहमा पनि हामीले एकता एकीकरणको कामलाई सम्पन्न गऱ्यौँ प्रदेश कमिटीहरूको अग्रसरतामा निकै जिल्लाहरूमा जिल्ला कमिटीको मार्फतका कमिटीहरू बन्ने र अगाडि बढाउने फेरि हामीले हिजो जिल्ला तहको नेतृत्व र जिल्ला कमिटीको गठनका सम्बन्धमा सर्वसम्मतिका साथ निर्णय गरेका छौँ त्यसै गरी बाँकी विषयहरू चाहे त्यो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन होला चाहे त्यो केन्द्रीय निकायहरूको गठनको विषय होला चाहे त्यो जनवरीय सङ्गठनहरूको